मम्मी मलाई त आइफोन चाहियो भने चाहिँ चाहियो, मलाई त मोबाइल चाहियो एउटा टिकटक बनाउन, टिकटक बनाउन मोबाइल नभने कस्तो टिकटकै बनाउन पाएको छैन। किनिदिनु चाहिँ किन्दैन भन्नु। पैसा चाहियो नि पहिला त मोबाइल किन्नु। मलाई पैसा नभए मैले यी पाडो बेचेर भए पनि एउटा मोबाइल त किन्छु मम्मी। पाडो त मैले बेच्छु आज त चौसरी नि। पाडो पाडो नसुका बेइज्जत नगर। ल यता आइदेखि मैले दिन्छु तँलाई ल यहाँ बस मैले ल्याउँछु। आज मम्मीले साँच्चै मोबाइल ल्याइदिनु रहेछ क्या। मम्मीले ल यिनी गहना बेचेर लिएर आइज के चाहियो छ टाइफोन साइफोन। आइफोन हो के मम्मी, टाइफोन होइन आइफोन भन्छन् के। जान्न पर्यो नि डङ्गाउन पर्यो। अनि बाले त खालि गर्नु न मम्मी, यता गहना बेच्दा गहनालाई नि फेरि पहिला आइफोन किनिहाल्ने। ल ल म त गएँ गाई, आइफोन किन्न गएँ। सासू मम्मीले यति माया गरेर आइफोन किन्नलाई यत्र गहना दिन, म त अब आज गएँ आइफोन किन्न। ल